भनेको चाहिँ निजी आवास अनुदान सम्झौता पत्र हस्तान्तरण गर्नु र आजबाट हाम्रो चितवन जिल्लामा चाहिँ निजी आवास पत्र कार्यक्रम सुरु भएको भन्ने कुरा छ हो। अब यो प्रोसेसको कुरा गर्दा त प्रक्रियाको कुरा गर्दाखेरि अब म प्रक्रियाको अलिक छोटो कुरा गर्छौँ। हामी सबैले थाहा भएको कुरा 2072 वैशाख 12 त्यसपछिका पराको कम्पनबाट हाम्रो ठुलो धनजनको क्षति भएको थियो। त्यस क्रममा चाहिँ हाम्रो तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागबाट चाहिँ हाम्रो इन्जिनियरहरू खट्नु भएको थियो। त्यो इन्जिनियर साथीहरू चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा ट्याब्लेटमा चाहिँ हाम्रो एउटा सिस्टम छ त्यो ट्याब्लेट चाहिँ उहाँले चाहिँ घर जुन घरमा उहाँले सर्भिसिङ गर्नुभयो जानुभयो उहाँले सम्पूर्ण जीवन लगभग आधी घन्टादेखि 45 मिनटसम्म प्रत्येक घरधरिसम्म चाहिँ उहाँले चाहिँ डाटा लिनुभएको छ। त्यही डाटाको आधारमा चाहिँ हामीले चाहिँ अहिले लाभ रहेको सूची निकालेका छौँ। इन्जिनियर साथीहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ यो घर जस्तै यो घरमा चाहिँ 4 किताबवटा फोटो खिच्नुभएको छ। त्यो फोटोको आधारमा उहाँले चाहिँ ग्रेडिङ गर्नुभएको छ। जस्तै ग्रेड 1, ग्रेड 2, 1, 2, 3, 4, 5 भन्छ हामी। 1, 2 भनेको चाहिँ बस्न योग्य घर हो, 3, 4, 5 भनेको बस्न नहुने। यो आजको हाम्रो जुन लिस्ट निकालेको छ यो भनेको हाम्रो ग्रेड 3, 4, र 5 परेका लाभहरू हुन्, 1 र 2 चाहिँ होइन। अब हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो इन्जिनियर साथीहरूले सर्वे गरेको आधारबाट यो लिस्ट निकालेको, तर त्यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र मपाल सिएलपीहरूले चाहिँ यो ग्रेडिङ गर्दै निकालेको लिस्ट हो। अर्को कुरा भनेको चाहिँ यो हाम्रो के छ भन्दाखेरि चाहिँ प्रायः हामी नेपालीको दुईवटा घरले चलन छ, पुरानो घर र नयाँ घर। हाम्रो पुरानो घर भत्कियो तर नयाँ घर भत्किएको छैन भने चाहिँ हामी चाहिँ लाभ नै हुन्छ। यो भनेको नेपाल सरकारले एउटा घर भनेको एउटा परिवारलाई हुने कुरा हो र यो हाम्रो जुन चाहिँ अहिले बेनिफिसियरी लिस्ट निकालेको छ, लाभ रहने लिस्ट निकालेको छ, त्यसमा चाहिँ हामीलाई चित्त नबुझ्न सक्छ। हामी जतिजनाले फर्म जतिजनाले सर्वे गर्यो सबै लिस्टमा नपर्न सक्छ। उहाँहरूले चाहिँ के भन्दाखेरि म पनि पर्नु पर्ने म परिनँ भन्ने चाहिँ यहाँ चाहिँ मौका चाहिँ छ। त्यसको लागि चाहिँ हामी जसलाई चाहिँ चित्त बुझेको छैन उहाँहरूले चाहिँ गुनासो फारम भरिन्छ है। आज यहाँ लिस्टमा परेन भने उहाँले निराश हुनु परेन, उहाँहरू चाहिँ गुनासो फारम भरिन्छ। अहिलेसम्म हाम्रो 14 जिल्लाबाट चाहिँ 2,10,000 गुनासो आएको छ र त्यो 2,10,000 गुनासो चाहिँ हाम्रो 22 इन्जिनियर साथीहरूले यति ठुलो एउटा कम्प्युटर सिस्टम ल्याब बनाएका छन् पुनर्निर्माण प्राधिकरणमा। त्यहाँ गएर एक एक गरी उहाँहरूले हेर्नुहोस् जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जो पीडित हो पीडितले चाहिँ तपाईँको अनुदान सम्झौता गर्न पाउँ भन्ने चाहिँ कुरा हो। र यो अनुदान सम्झौता गर्दाखेरि चाहिँ हामीले चाहिँ यो रातो किताब हामी रातो पत्र भन्छौँ अथवा अनुदान पत्र भन्छौँ, यो रातो गर्नुपर्ने एउटा साइन्टिफिक रिजन छ। सुशील सर हुँदाखेरि हाम्रो कार्यकारी प्रमुख पहिला उहाँले यो रातो नै बनाउनुपर्छ भन्ने हामीलाई भन्नुभयो। यो रातो किन भन्दाखेरि यो भनेको अब हाम्रो लाल ऊर्जा, जसरी हामीले आफ्नो घरको लाल ऊर्जा सुरक्षितका साथ हाल्छौँ, त्यसै गरी अब मेरो घर पनि यो अनुदानसँग हुनु भनेको मेरो अब नयाँ घर सुरक्षित भएर बन्नु। त्यसको लागि चाहिँ हामीले 3 प्रति फर्म भन्छौँ, यो पत्र 3 प्रति भन्नुपर्छ। 1 प्रति भनेको चाहिँ जो लालग्राही हो उहाँले पाउनुहुन्छ, 1 प्रति अहिलेको गाउँपालिकामा बस्छ र 1 प्रति हाम्रो जिल्लामा बस्छ है। र यसमा भनेको हाम्रो गाउँपालिकाबाट जिल्लाबाट लाभ रहेको पैसा दिने होइन, यो भनेको नितान्त ब्याङ्किङ प्रणालीबाट चाहिँ पैसा हस्तान्तरण हो। र ब्याङ्किङ प्रणालीबाट कसरी पैसा हस्तान्तरण हुन्छ भन्ने कुरामा चाहिँ म अलिक थोरै भन्छु। यो लिस्ट जुन कुरा चाहिँ हामीले यहाँ गाउँपालिकामा पठायौँ त्यो लिस्ट चाहिँ नेपाल ब्याङ्कर एसोसिएसन है, नेपाल ब्याङ्कर एसोसिएसनमा पनि हामी पठाएका छौँ, जिल्ला पनि पठाएका छौँ र हाम्रो एलएमबिएस भन्छ हामी लाइन मिनिस्ट्री बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सँगसँगै हामी कोलोनीका पनि पठाइरहेका छौँ। सबै ठाउँमा चाहिँ यो लिस्ट हामी पठाइरहेका हुन्छौँ र यो लिस्ट जस्तै आज हामीले संहिता गऱ्यौँ भने यो लिस्ट चाहिँ हामीले पठाइदिन्छ गाउँलाई जिल्लामा पठाइदिन्छौँ र जिल्लाले पनि एउटा पत्र लेखिन्छ कोलोनीकामा निम्न अनुसारको लाभ रहेर चाहिँ भुक्तानी दिन अनुरोध छ भनेर चाहिँ कोलोनीकाले चाहिँ पठाइदिनुहुन्छ र यहाँबाट चाहिँ हाम्रो एउटा सम्झौता क्रम सङ्ख्या भनेछ यो पिए एग्रिमेन्ट नम्बर भन्छ हामी। यो नम्बर भनेको एउटा परिवारको एउटा मात्र हुन्छ, त्यसैको आधारबाट चाहिँ हाम्रो कोलोनीकाको सर अथवा कन्ट्रोलर सरले चाहिँ यो मान्छे यहाँ छ छैन भने हेर्नुहुन्छ। त्यसपछि बल्ल हामीले जस्तै यो हाम्रो इच्छाको गाउँपालिका यहाँ चाहिँ कुन चाहिँ ब्याङ्कलाई प्रदान गर्नु भनेर छानिएको छ त्यो ब्याङ्कमा उहाँले लिस्ट पठाइदिनुहुन्छ र जो हाम्रो आज अनि यो हाम्रो कागज लिएर हामी त्यो ब्याङ्कमा जा गयौँ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो सँगसँगै आफ्नो नागरिकताको विवरण लिएर जानु पऱ्यो। यो लिएर गएपछि ब्याङ्कमा चाहिँ अनि उहाँले हाम्रो त्यो एकाउन्ट है ब्याङ्क एकाउन्ट चाहिँ हामीले खोल्नु पर्दैन यसमा चाहिँ
कुनैबाट पोलिसी हुन्छ, सबै हाम्रो लाभ यो ब्याङ्क एकाउन्ट पोलिसी हो, तर चाहिँ निष्क्रिय अवस्थामा चाहिँ हुन्छ। जब हामी लाभलाई चाहिँ ग्रोथ लिएर जान्छौँ त्यहाँ, त्यसपछि बल्ल त्यो एकाउन्ट चाहिँ एक्टिभेट हुन्छ, सक्रिय हुन्छ, र त्यहाँबाट चाहिँ हामीले पैसा चाहिँ निकाल्न सक्छौँ। र सँगसँगै अब बनाउने घर भनेको चाहिँ हाम्रो चाहिँ सुरक्षित हुनु पऱ्यो, भूकम्पले ठिक भूकम्प ठिक्ने गराउनु पऱ्यो। त्यसको लागि चाहिँ भवन विभागमा चाहिँ प्रत्येक गाउँपालिकालाई एक एकजना इन्जिनियर पनि खटाइन्छ, अहिलेसम्म अब यस्तो सरसम जानकारी लिएँ। सो इन्जिनियरसँग चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकदमै समन्वय गरेर काम गर्नु पऱ्यो। जसले घर बनाउँदै हुनुहुन्छ इन्जिनियर चाहिँ मेन घर हेरिदिनु पऱ्यो, कस्तो किसिमको घर बनाऊ, कसरी घर बनाऊ, यो भनेको चाहिँ हाम्रो नक्सा पास गरेर राख्नु पर्दैन। 17 मोडलको घर बनाइएको छ, त्यो भनेको नक्सा पास भइसक्यो, नेपाल सरकारबाट पारित भइसकेको कुरा हो। त्यसले गर्दा हामी एउटा कुनै घर छान्छौँ, त्यसको आधारमा चाहिँ हामी घर बनाउँदैछौँ। अब आयो रकम कति पाइने भनेको, त्यो भनेको हाम्रो एउटा परिवारलाई 3,00,000 रुपियाँ दिन्छौँ। जब यो हामी सम्झौता गर्छौँ त्यसपछि प्रथम किस्ता भनेर चाहिँ रु 50,000 पाइन्छ, र 50,000 उहाँले चाहिँ पिङ्क लेभलसम्मको चाहिँ काम गरेको हुन्छ। र इन्जिनियर साथीले गर्दा चाहिँ त्यहाँ चाहिँ अनुगमन गर्दाखेरि यो घर बनाएको ठिक छ, यो भूकम्प ठिक्न सकिने घर हो भनिसकेपछि बल्ल उहाँलाई दोस्रो किस्ता दिइन्छ। दोस्रो किस्ता बाबत रु 1,50,000 दिइन्छ। दोस्रो किस्ता पछि अब उहाँले जुन छट हाल्ने कुरा हुन्छ त्यो क्रममा चाहिँ उहाँले थप अरू 1,00,000 पाइन्छ। यसरी चाहिँ हाम्रो चाहिँ भत्केको घर अथवा भूकम्प पीडितले आफ्नो नयाँ घर सुरक्षाका साथै बनाउन सकिने कुरा हो। र आजैबाट हाम्रो चितवन जिल्लामा चाहिँ यो कार्यक्रम सुरु भएको छ, हाम्रो अनुदान सम्झौता वितरण हुनु, र यो चाहिँ हामीले 2074 साल वैशाख 12 गते भित्र सघाउने चाहिँ हामीले चाहिँ टार्गेट गरेका छौँ सर। त्यही अनुसार चाहिँ हामी परिपत्र गर्नु पऱ्यो, नभएको निष्पनि म सरले पठाउँछौँ र सम्झौता फारम पनि। यति भन्दै मेरो छोटो कुरा उद्देश्य मैले यही बुझाउँछु, अथवा कसैलाई केही समस्या छ भने मलाई सोध्नु भयो हुन्छ, अहिले सोध्नु भयो पछि सोध्नु भए पनि हुन्छ। म यहाँ कुनै नबुझेको कुरा हजुरलाई सहजीकरण गर्नु भने मन्त्रालयले मलाई खटाएर पठाएको हस्त। एउटा ब्याङ्कहरू हामीले यहाँ सिफारिस गरी पठाएका छौँ, त्यो भूकम्प प्रभावितहरूलाई पीडितहरूलाई अनुदान दिने कुरामा, एउटा गरिमा विकास ब्याङ्क र एउटा कृषि विकास ब्याङ्क भरतपुर दाखानी गाउँ विकास समितिले चाहिँ भरतपुर नजिक पर्ने भएको उनीहरू उता गएको छ, र अरू चाहिँ सबै गरिमा विकास ब्याङ्क अन्तर्गत क्षेत्रमा मुलीमा छ, त्यसलाई चाहिँ भर्नुलाई मैले अनुरोध गरेँ। र हामीसँग दारेचोक गाउँ विकास समिति हुँदा 1713 घरजुलीले चाहिँ हाम्रो सर्वेक्षण गरिपाउँ भनेको, म अहिले 1115 घरजुलीले त्यसको त्यो लगत सङ्कलनबाट आएको उहाँहरूले चाहिँ अनुदान रकम पाउँदै हुनुहुन्छ, यो पनि मैले जानकारी गराएँ। अब म यसपछि मन्तव्यको लागि श्रीमान स्थानीय विकास अधिकारीज्यूलाई माग्न चाहन्छु। आजको यो मन्दिरमा सम्झौताको सार्वजनिक समारोहका अध्यक्ष प्रमुख अतिथि जिल्लाधिकारी उपस्थित क्रान्तिवर्ग प्रमुख प्रतिनिधिहरू र त्यसै अन्तर्गत राज्यबाट न्यायलाई दिने सुविधा अन्तर्गत अनुदान अन्तर्गत हामी पहिलो समारोह आज यो गर्दैछौँ। आजबाट भूकम्पबाट 17 जिल्लामा जसमा जिल्लाका प्रभावित भएका घर परिवारहरूलाई अनुदान सम्झौता गर्ने काम चाहिँ आजबाट हामीले सुरु गरेका छौँ। यो पहिलो कार्यक्रम यहाँबाट यो इच्छा कामना गाउँपालिकाबाट यो सम्झौताबाट आज शुभारम्भ हुँदैछ। यहाँबाट सुरु भएकोमा यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। र योभन्दा अगाडि हामीले यही तयारीको सन्दर्भमा घरहरूको क्षतिको विवरण दिइसकिएको छ, र ब्याङ्क पनि हामीले अघि बलरामजीले पनि गरिसक्नुभयो, हामीले ब्याङ्कहरू पनि छनौट गरिसकेका छ भन्ने कुराहरूको सन्दर्भमा यहाँहरूले सम्झौता गर्नु चाहन्छ, र त्यो सम्झौता अनुसार नै यहाँहरूले आफ्नो घरलाई अझै आगामी दिनमा चाहिँ भूकम्पबाट भूकम्प प्रतिरोधी घर बनाउन पहल गर्नुहुनेछ। भूकम्प प्रतिरोधी घर यो अवसरको चाहिँ प्रभावकारी रूपमा सदुपयोग गर्नुहोस् भन्ने शुभकामना पनि म आजको यस समारोहको अवसरमा हार्दिक अनुरोध गर्दछु। एसएसपी साहब, स्थानीय विकास अधिकारीज्यू, मन्त महासिन, अन्य सम्पूर्ण महानुभावहरू, यहाँका चाहिँ राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, परिवार साथीहरू,
लामो पर्खाएपछि दुई वर्ष ट्याक्क पुग्न लाग्यो होइन. लामो पर्खाएपछि के होला कहिले होला भनेर त्यो एउटा अन्यताका बिच अब चाहिँ गभर्मेन्टले अनुदान दिन थाल्यो है भन्ने हिसाबले एउटा आशा भनौँ न, त्यो आशाको सुरुवात भएको छ चितवन जिल्लामा पनि. अघि साथीहरूले भनिसक्नु भएको छ हाम्रो चाहिँ यो 17 जिल्ला अन्तर्गत पर्यो, 14 जिल्ला अन्तर्गत पर्नेहरू पारीतिरकाले चाहिँ पैसा पाइसके अवस्था छ होइन. संयोगवश यहाँहरूलाई भनौँ, त्यो पारी पैसा बाँड्ने बेला म त्यहीँ थिएँ बताएँ होइन. अहिले यहाँ पनि सुरुवात गर्न पाइयो, एउटा खालको पीडाबाट गुज्रिरहेको अवस्थामा अब चाहिँ कम्तीमा अब राहत महसुस हुने भयो. निजी आवास निर्माणको चाहिँ अनुदान प्राप्त गर्ने चाहिँ त्यो अवस्थामा आइपुग्यौँ. त्यसको पनि सुरुवाती चरण चाहिँ साबिकको दारेचोक गाविसबाट सुरुवात भएको छ. यो एउटा सुखद पक्ष हो, यहाँलाई म यो हिसाबले बधाई पनि दिन चाहन्छु. एउटा दुःखद परिस्थितिबाट गुज्रेर आएका हौँ. अहिले चाहिँ अब यहाँ धेरै कुरा अरू गरिराख्नभन्दा पनि जम्मा तिनवटा काम हुन्छ. तिनवटा के काम हुन्छ भने, पहिलो चाहिँ यहाँहरू लाभकारी सूचीमा पर्नु भएको छ कि छैन त्यो हेर्नु. लाभकारी सूचीमा पर्ने सन्दर्भमै लगत सङ्कलन गर्न जाने, लगत सङ्कलनपछि त्यसलाई फेरि भेरिफाई गर्न जाने गरेर सुरुमा हाम्रो जिल्लामा चाहिँ 18,752 चाहिँ पूर्ण क्षतिवाला भूकम्प पीडित भनेर त्यो आँकडा आएको थियो. पछि हामीले त्यसलाई भेरिफाई गर्न जाँदा झन्डै झन्डै 15,000 चाहिँ त्यो खालको लाभदायी हो भन्ने यकिन भएको अवस्था छ. त्यो 15,000 चाहिँ पहिलो चिज आफू लाभदायी हुनुभएको छ सम्झौता गर्ने. अघि हाम्रो चाहिँ कन्सल्टेन्ट साथ होइन भन्नुभयो जस्तो रातो कार्डका साथ त्यहाँ चाहिँ त्यो सम्झौता गर्ने र सम्झौता गर्ने सरकारसँग पहिलो काम. जो छुट्नु भएको छ, जसको चाहिँ म वास्तवमा लाभग्राहीमा पर्न पर्थ्यो भन्ने जसलाई लागिरहेछ छुट्नु भएको छ, उहाँहरूले सँगसँगै चाहिँ गुनासो फारम गर्ने. गुनासो फारम पनि यहीँ छ, सरकारले त्यो व्यवस्था गरेको छ, पुनर्निर्माण प्राधिकरणले त्यो व्यवस्था गरेको छ. लाभग्राही सूचीमा पर्नु भएको छ, सम्झौता फारम भर्ने, सम्झौता गर्ने. लाभग्राही सूचीमा छुट्नु भएको छ र म चाहिँ लाभग्राही सूचीमा पर्ने त्यो यो चाहिँ अवस्थाको मान्छे हो भन्ने लाग्छ, गुनासो फारम भर्ने पहिलो काम यो. दोस्रो काम गुनासो फारम भर्नेले, त्यो गुनासो फारम चाहिँ फेरि कस्तो छ हाम्रो संयन्त्र भन्नुलाई भने, संयन्त्र चाहिँ गाउँ स्तरमा पनि छ, त्यसको गुनासो व्यवस्थापन गर्ने. जिल्ला स्तरमा पनि छ, जिल्ला स्तर पछि अनि केन्द्रमा पनि छ, जिल्लामा पनि अनि पुनर्निर्माण प्राधिकरणको चाहिँ उसमा पनि छ, अफिसमा पनि, अनि त्यस पछाडि केन्द्रमा पुगेर मात्रै त्यो गुनासो फर्स्ट हुन्छ. यहीँबाट फर्स्ट हुँदैन, त्यो भावनाले त्यसले अलिकति समय लिन्छ. गुनासो भर्नेहरूले त्यो खालको प्रोसेस कुरेर बस्ने, लाभग्राही सूचीमा भएको र लाभग्राहीको रूपमा सम्झौता गरेकाहरूले पैसा लिन जाने. अब यहाँ झन्झट छ हेर्नुहोस्, यो अब बेहोर्दै जानुहुन्छ यहाँले. लाभग्राहीसँग त्यो त्यो रूपमा सम्झौता गर्ने क्रममा पनि डकुमेन्ट निकै खोज्या छ, त्यो डकुमेन्ट पुरा गर्न नि एकछिन लाग्छ टाइम होइन. अब कस्तो हुँदो रहेछ समस्या भन्नु होला भने, डकुमेन्ट नखोजौँ कृत्य गर्ला कसरी, डकुमेन्ट खोजौँ एउटा भूकम्पबाट चाहिँ प्रताडनमा परेको पीडित मान्छे होइन, फेरि पैसा लिन आउँदाखेरि अर्को खालको हैरानी व्यवहार पर्ने अवस्था पनि हो कि जस्तो आभास हुन्छ. तर त्यसलाई यहाँहरूले झन्झट नमान्नु होला. यहाँ हाम्रो चाहिँ स्वयंसेवक साथीहरू, सामाजिक परिचालकहरू, अनि अर्को अब राजनीतिक दलका कुरा चाहिँ प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू नि हुनुहुन्छ, अहिले त झन् चुनावको मुखमा हुनुहुन्छ, उहाँहरू एकदम सेवा गर्न तयार पनि हुनुहुन्छ होइन. सबैजनाले यहाँहरूले अलिक बढी फेसिलिटेट गरिदिनु होला र सम्झौता गर्ने चरणमा ल्याइदिनु होला. डकुमेन्टहरू सबै कुराहरू चाहिन्छ, अनि त्यस पछाडि ब्याङ्क जाने कुरा हुन्छ. ब्याङ्कले फेरि अति ठुलो कसिलो गर्छ, त्यो भनिदिनु होला. यहाँ हाम्रो कार्यकारी सर हुनुहुन्छ, हामी पनि भनौँला. ब्याङ्कले तपाईँको सम्झौता पाएपछि नायताको घरमा पैसा दिने बनाउनुहोस्, फेरि ब्याङ्कले के गरिदिएको रहेछ भने, त्यहाँ त्यो पहिलाको रसिद हामीले दिएको थियो नि सेतो पर्दा सर खोज्छ, म भोगेर आउँछु तपाईँको हान्नबाट खोज्दैन भनेर हुन्छ. यहाँ सुनाइरहनु भयो, ब्याङ्कले खोजेर हाला होइन. त्यो कारणले ब्याङ्कलाई के भनिदिनु भने, त्यो नागरिकता र त्यो कार्डका भरमा चाहिँ पैसा दिने वातावरण बनाउनु होला. फेरि त्यो उसले रसी खोज्ने, के खोज्ने, यो मिलेन भन्ने, त्यो मिलेन भन्ने भन्छ होइन. त्यो चाहिँ ब्याङ्कसँग पहिले म्यानेजरहरूसँग बसेर कुराकानी गर्नु होला, परे हामी पनि भन्छ. अनि त्यसपछि त्यहाँबाट पैसा लिने, पैसा लिएर कतिको के छ भने, ऋण तिर्ने के छ हेर्नु होइन.
होइन त्यसो नगर्नु होला यो चाहिँ पछि जुन प्रयोजनका लागि पैसा आको हो त्यही प्रयोजनमा खर्च गर्नु भएन भने हामी त तपाई जाउला त्यो पैसा त्यतिकै पाराउला लिएकाहरूले नातिले दुःख पर्छ होइन कोही एउटा होटलमा चाहिँ खाना तपाईँ खानुहोस् नातिले पैसा तिर्छ भनेर लेखा रहेछ अरे कि होइन खाना तपाईँ खानुहोस् पैसा नातिले तिर्छ भनेर अनि अब पैसा नातिले तिर्ने आफू तिर्नुपर्ने भएपछि को नखाने होइन गए मान्छे बट्टाबाट खाना खाए खाना खायो अनि निस्कन लाग्दा त्यहाँ त पैसा तिर्नु पर्दैन यसै सुप चपाएर हिँड्यो भयो नि त हात पुछेर होइन अनि साउजीले कता हिँड्यो भने अनि अब हिँडे भयो भने उनले होइन अनि पैसा तिर्नु पर्दैन अनि तपाईँ के लेखेको थियो खाना तपाईँ खानुहोस् नातिले पैसा तिर्नुहोस् भनेको छ भनेपछि अनि उसले के भनेर साउजीले भने तपाईँले खाएको पर्दैन तर तपाईँको जीवाले खाएको त तिर्नु पऱ्यो होइन तपाईँले खाएको पैसा मागेकै छैन तपाईँले खाएको तपाईँकै नातिले तिर्ने हो तर तपाईँको जीवाले खानु भएको थियो त्यो त तपाईँले तिर्नु पर्यो त्यसै गरी अहिले त 50,000 रुपियाँ फल्तीमा हालौँला कतिको त्यो पनि दाउ होला सायद हामी मात्र अहिले 50,000 चाहिँ हालिहालौँ त्यो चाहिँ लिइहालौँ न घर त त्यस्तै हो अब कहाँ यहाँ बनाउने काठमाडौँमा छ उता छ भने हालौँ नभए पनि उता जाने सोच छ भन्ने हो त्यसो नगर्नु यो चाहिँ सरकारी बाँकी सरह सरकारले पछि नातिस भने नि असुविध जे कामका लागि लिएको त्यही हिसाबले घर बनाऊ अनि काहीँ तपाईँको त्यहाँ नोमिनीहरूको बारेमा समस्या हुन्छ जस्तै भूकम्प जाँदा लाल पूर्जाहरू लगायत सबै एउटाको नाममा हुन्छ होइन त्यो मान्छे अहिले विदेश गएको छ अथवा यहाँ सम्झौता गर्ने दिन चाहिँ उही मान्छे हुन्छ सम्झौता गर्छ तर पैसा आउने पैसा झिक्न जाने बेलामा चाहिँ उहाँ कतै जानुभएको हुन्छ अथवा बिरामी हुनुहुन्छ त्यो नोमिनीको पनि समस्या आउँछ इच्छाइएको व्यक्तिको पनि होइन त्यो भावनाले कहिलेकाहीँ कतिले के गरेको छ भने इच्छाइएकै व्यक्तिकोमा सम्झौता गरिदिने गरेको छ त्यसले झन् ठुलो ठुलो चाहिँ झन्झट ल्याउँछ त्यो भावनाले मूल व्यक्ति जो हो होइन जसको नाममा घर छ जो चाहिँ खास लाभग्राही सूचीमा हुनुहुन्छ उहाँकै नाममा सम्झौता गर्ने नोमिनी राखेर सम्झौता गर्न पाउने छ त्यो पनि छ नोमिनी राख्ने तर सम्झौता उसैले उसकैमा हुन्छ पछि नोमिनी ब्याङ्कमा जाँदा ब्याङ्कले कचकच गर्ने हुन्छ हामीले फेसिलिटेट गर्छौँ त्यो ब्याङ्कसँग पनि एकचोटि सल्लाह गर्नु होला है त्यसरी गर्नु होला कोलेनिकाले पनि धेरै हिसाबले तपाईँहरूलाई सहयोग गर्नुपर्छ त्यो गर्छ सबै हिसाबले पैसा आउँछ पैसा आएपछि घर बनाउन थाल्नु होला इन्जिनियर साहबहरू गाउँ गाउँ आउनुहुन्छ होइन पार्टी प्रतिनिधिहरूले पनि अलि झकझक्याउनु होला र अनि भूकम्प प्रतिरोधी घर बनाऊ अहिले बनाइदिने सके त त्यही घरले आफैलाई थिच्ने कुनै बेला फेरि भूकम्प आउँदा नभए पनि छोरा नाति थिचिनी नबनाऊ त्यो ठुलो महापाप हुन्छ सरकारले अहिले पैसा दिएछ धेरैतिर चाहिँ पुग्ने नपुग्ने हल्ला हल्ला पनि छ 3 लाखले कस्तो घर बन्छ के बन्छ सारा कुराहरू पनि छ 3 लाखले बन्ने घर बनाऊ थप्न सक्ने थपेर बनाऊ होइन लोनको पनि व्यवस्था छँदैछ प्रावधान छ नि त अहिलेसम्म त मान्छे लोन लिनपर्ने चरणमै पुगे है दोस्रो किस्तै पैसा कतिले लिए जम्मा पहिलो किस्ता लिन्छ दोस्रो किस्ता लिन्छ तेस्रो किस्ता फाइनल पनि लिन्छ त्यहाँबाट पनि पुगेन भने त्यसपछि लोन लिन्छ नि लोनको चरणमै गइपुगे होइन गभर्मेन्टले चाहिँ लोनको पनि प्रावधान राखेको छ सबै कुरा छ त्यो हिसाबले बनाऊ अनि अब चितवनमा चाहिँ जति लाभग्राही हो उहाँहरूले पैसा पाउनु हो हामीले सजिलैसँग दिन सक्यौँ भएर हामीले पनि भन्ने वातावरण बनाऊ अनि यहाँहरूले पनि सबैले घर बनाउनु हो सबको चाहिँ अहिले घर छ भनेर हामीले भन्न पाउँ त्यो भयो भने आज कार्यक्रम गरेको पनि त्यो सार्थक हुन्छ सरकारले खर्च गरेको नि होइन त्यो सार्थक हुन्छ भन्दै केही अप्ठ्यारो पऱ्यो भने यहाँहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई तपाईँहरूको केही गुनासो रह्यो भने पहिलो त यहीँबाट समाधान गर्नुहोस् यहाँबाट समाधान भएन भने यस्तो यो कठिन बाटो धाएर आउनु पर्दैन भरतपुर फोन मार्नु होला मेरो फोन 9855147 हो यहाँनिर साहबको 9855 अनि 2-7-3-2 होइन त्यसै गरी अरू अरूको पनि यो भूकम्पको अनुदानसँग सम्बन्धित कुरा केही बुझ्न पऱ्यो भने फोन गर्नुहोला पहिलो यहीँ गर्नुहोला होइन या भएन भने हामीलाई सम्पर्क गर्नुहोला हामी सहजीकरण गर्छौँ हुन्छ यहाँहरूको सुरुवात गर्ने होला
भन्दै मेरो भनाइ चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हामीलाई पहिला रातो कार्ड प्राप्त भएको थियो, रातो कार्डको नब्बे कार्ड गर्ने भन्दा एकपल्ट नब्बे कार्ड भयो। हामी यतासम्म अफिसको टाइमभन्दा पनि के हुन्छ भनेदेखि म प्रत्यक्ष अनुदान सम्झौताको चरणमा सहभागी छु। हामीले वर्षौँदेखि नगरेका घटना दर्ताको काम यही बेला गर्नुपर्ने हुन्छ। जग्गाहरू नामसारी गर्नुपर्ने अथवा त्यहाँ अधिकार लिनुपर्ने वा कसैको मृत्यु दर्ता गरेको छैन, पञ्जीकरण कामहरू पनि विशेष रूपमा यही समयमा गर्नुपर्ने हुन्छ। क्रमैसँग हामी एउटा सेड्युल निकाल्छौँ, वडा वडाको कुन वडाको कुन दिन गर्ने, अब फेरि एकैचोटि सबै आइदिनु भयो भने पनि व्यवस्थापनमा कठिनाइ हुनेछ। क्रमैसँग हामी सेड्युल निकाल्छौँ र यथासम्भव सकेसम्म सहज हुने तरिकाले सेवा प्रवाह गर्ने प्रयत्न रहन्छ। हामी अफिस अफ आवरमा पनि काम गर्न साथीहरूलाई खटाउँछौँ र नागरिक समाजतर्फबाट राजनीतिक दलहरूको तर्फबाट पनि धेरै धेरै समय लाग्छ एउटाको सम्झौता गर्न, कमसेकम 15-20 मिनट चाहिँ एउटा कर्मचारी खट्नुपर्ने परिवेश रहन्छ। त्यसलाई मध्यनजर गर्दै सेड्युलमा हामी सार्वजनिक गर्छौँ र पैसा प्राप्त गर्ने सन्दर्भ पनि केही समय लाग्छ। सूचना निकाल्छौँ, सबैले लाभदायी सूचीमा नाम हुने, सबैले जो जसको सम्झौता भएको छ सबैको पैसा आफ्नो अनुकूलमा ब्याङ्कमा लिन जाने सन्दर्भ पनि एकै दिन सबै गइदिनु भयो र ब्याङ्कले नि भ्याउँदैन। क्रमैसँग बिस्तारै त्यहाँ गइसकेपछि महिना डेढ महिना जहिले पनि लिन सक्ने परिवेश रहन्छ। र मेरो आग्रह के छ भने यो अवसरलाई नमुना बस्ती अन्त अन्त विकास भइसकेको हामीले सुनेका पनि छौँ। सकिन्छ भनेदेखि त्यस्तो बस्ती छ जहाँ अधिकांश घरहरू भत्किएका छन् भने नयाँ संरचना बनाउँदै गर्दा नमुनाको रूपमा होमस्टे सञ्चालन गर्न सक्ने गरी हुन्छ कि हामी पर्यटकीय हिसाबले पर्यटकीय पूर्वाधार बन्दै गरेका क्षेत्र छ। यी यावत कुराहरूलाई सोचेर हामीले पीडा भुल्ने पनि चलन छ। हामी चर्केको घरलाई नै अहिले डर लाग्दैन, भुइँचालो जाँदै गर्दा म पनि बाटो हिँड्दै गर्दा कहाँ गएर भाग्न सकिन्छ, कहाँ स्पेस छ भन्दै हेर्थेँ। घरमा बस्दै गर्दा भित्र चर्किया छ कि छैन भनेर हेर्थेँ, त्यो हामीले बिर्सिसकेका छौँ। तर विपत्ति जुनसुकै बेला आउँछ, भूकम्प प्रतिरोधी संरचना बनाउनलाई सम्झौता नगरौँ, प्रतिरोधी संरचना बनाऊ भन्ने आग्रहका साथ आजको यस औपचारिक कार्यक्रम हामी यसपछि सम्झौता नमुनाको रूपमा सम्झौता गरेर आज कार्यक्रम औपचारिक पछि गर्नेछौँ। केही छलफलको कार्यक्रम हामीसँग केही कन्फ्युजन पनि रहेछ। अब अहिले मैले यो सम्झिहालेँ, चाबिकको दारीचोक गाविसका वडाहरू अहिले अरू पनि आएर थपिएको परिवेश छ। वडा तलमाथि केही भाषा भने पनि तिनवटा वडा अहिले भएको छ। साबिककै अनुसार हामी सम्झौता गर्छौँ, म कता परेँ अथवा कता जाने भन्ने सन्दर्भमा कन्फ्युजन पनि नहोस्। र थप केही पऱ्यो भनेदेखि मैले सक्नेसम्म जिज्ञासा र सहयोग समाधान गर्ने प्रयत्न गर्नेछु र भएन भनेदेखि माथिल्लो निकायमा पनि हामी समन्वय गरेर पठाउँला। आजको यस औपचारिक कार्यक्रम मा त्रिमान प्रमुख जिल्ला अधिकारीजीको पनि उपस्थिति भयो र जिल्लाबाट विशिष्ट व्यक्तिहरू आउनुभएको छ। सबैलाई कृतज्ञता ज्ञापन गर्दै यो औपचारिक सत्र समापन भएको जानकारी गराउन चाहन्छु। मैले चाहिँ कति मान्छेको चाहिँ त्यो बाउ छोराको पनि उसको घर के पनि भएको छैन, उसको चाहिँ अहिले नाम लिस्टमा आयो। जुन मान्छेको घर भत्केर कुनै के जगदेखि नै के पनि छैन तर उसको चाहिँ नाम आएन, किन यो कसले के भयो कसरी आयो यो हामीले बुझ्न सकेको छैन, किन हो यो कसरी हो यो। अनि यो नाम निकाल्नुभन्दा अगाडि पनि कार्डहरू वर्गीकरण दिएको हो नि त, कुन कार्ड चाहिँ थियो त्यो? त्यो पहिला कार्ड छ, पहिला कार्डहरू पनि छ। पहिला कुन वर्गको कार्ड थियो? पुरै घर के पनि छैन, पुरै माथि माथिदेखि तलसम्म पुरै भत्किएको, ठिकै छ।
कुन ठाउँ कुन कति वडाको भन्नुभयो ए 3 नम्बर वडा कुरिन्टारमा कुरिन्टारको अनि यो जस्तै अरु कति जनाको त्यस्तो भएको छ जस्तो लाग्छ तपाईलाई अब मैले सरसरी हेर्दा त अरु पनि छ अरु चार चार पाँच जना अझै पनि के नि रन्दो स्थिरपट्टि अर्को एक जना पनि हाल्ने नि भन्नुभयो हजुर उहाँको पनि अब पूर्ण क्षति नै छ हजुर तर मैले भने अहिले भनेको चाहिँ मेरो कमल छिला मेरो भाइको उसको चाहिँ पूर्ण क्षति नै के पनि छैन उसको जब माथिदेखि नै यही सशस्त्र क्याम्पले गरेर आएर उनीहरूले सबै त्यो चलाइदिनु भएको अहिले पनि त्यो जस्तै छ यो विषयमा कार्यालयमा गाविस कार्यालयमा जानकारी गराउँदा के प्रक्रिया पाउनुभयो तपाईँले मैले जानकारी गराएको छैन भर्खरै थाहा पाएको त्यो नाम लिस्ट आउट भयो भनेर हजुर अब यहाँ स्टेट सबै अब खै उहाँले केही है त्यो गुनासो गर्नुहोस् त्यो सँगै जाउँ न हामीलाई तपाईँ जानकारी गराउनुहोस् म रेकर्ड गरेर राख्छौँ के भन्नुहुन्छ उहाँले भूकम्प पीडित कार्डै छ कि हजुर पहिलाको रात भूकम्प पीडित कार्ड जानकारी गराउँ भित्र नै भइहाल्यो खै खै म एउटा फोटो खिचौँ है एकछिन एउटा फोटो खिच्छु एउटा के नाम तपाईँको तपाईँको के नाम के नाम कहाँदेखि कति नम्बर वडा तपाईँ ल यता हेर्नु भयो हुन्छ फोटो त यता हेर्नुहोस् यता हेर्नुहोस् हजुर धन्यवाद ल बा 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 के पनि छैन दोकान देख्नु भएको कमल छिरा उसको चाहिँ के पनि आउँदै आएन जो मान्छे पनि यत्रो छोराको शुद्ध नाममा आयो के हो यो तपाईँहरूले अब यो गरे गर्नुभयो कि पहिला रातो कार्ड पनि छ हामी साथ केही यसको त सम्बन्धै छैन त्यो भने माथि इन्जिनियर गएको मान्छे बसेर फोटो खिचेर गरेको गरिदियो जुन चाहिँ मान्छे नाम चाहिँ मैले के पानीदेखि नै चिन्ताले गर्दा भत्केर भैँसँगै गएको त्यही विषयमा गाडी माछा केही प्रश्न भएको छैन।